यसपालि चाहिँ ट्रान्जिट पारेर भए पनि भेट्न आएनस् भने तेरो सौरभ भन्ने साथी पनि थियो है भनेर तैँले बिर्सिदै हुन्छ भनेर थर्काएपछि मैले नेपालबाट फर्किँदा कतारको ट्रान्जिट पारेको थिएँ। सौरभ म सानो हुँदाखेरि काठमाडौँबाट जाडो सहन जाने पहाड घरको साथी, पारिवारिक स्थिति कमजोर नै थियो तर उसको पढाइ ठिक विपरीत निकै तागतिलो। प्लस टूमा राम्रै मार्क्स ल्याए पनि खर्च र अवसरको कमीले सौरभ कतार गयो अनि म युरोप। 8 वर्ष पनि भइसकेछ नभेटेको अनि कसरी नाइ भन्नु। प्लेनबाट ल्यान्ड हुने बित्तिकै चितवनको गर्मी त सहन नसक्ने काठमाडौँको मलाई कतारको तात्तातो हावा एक्कासी मतिर आउँदा हावामा नै आगो बलिरहेको छ कि जस्तो लाग्यो। ओहो कसरी सहनु 2 दिनसम्म यस्तो गर्मी। 8 वर्षपछि भेटेको सौरभ निकै फेरिएछ, हँसिलो रसिलो अनि मोटो घाटो। तँ त फेरिछस् यार, मैले सौरभलाई अँगालो हाल्दै भने। त पनि त हिरो भएछस्, सौरभले मलाई फेरि हाँस्दै भन्यो। एयरपोर्टबाट घर जाने क्रममा ठुल्ठुलो घरहरू देख्दा कति सुन्दर रहेछ सहर जस्तो लाग्यो मलाई। गाडीको एसीको हावा खाएपछि अघिको आगोको राप एकछिन बिर्सेछु र मैले सौरभलाई भने, अनि के हो सर एसी गाडी सुटेड बुटेड खाडीमा त सुख रहेछ त। ऊ एकछिन लामो हाँस्यो र मलाई सबैभन्दा अग्लो घर देखाउँदै भन्यो, ऊ त्यो 25 तल्लामा काम गरिरहेको मान्छे देखिस्। मैले त्यहाँ हेरेपछि उसले थप्यो, हो त्यस्तै अग्लो घरमा 40 डिग्रीको गर्मीमा फोल्डिङ लगाउने काम गर्थेँ मैले 4 वर्षसम्म। सुरु सुरुमा गर्मीमा लगाएको सेतो सर्ट पहेँलो हुन्थ्यो, शरीरबाट पसिना बगेको हो कि पानी बगेको छुट्टाउन गाह्रो पर्थ्यो। धन्न भाग्य बलियो रहेछ, पढे लेखेको थिएँ, भाषा जान्थेँ, कम्प्युटर जान्थेँ र अहिले एकाउन्टिङको जागिर बल्ल तल्ल पाएँ। सोचेको जस्तो चिल्लो छैन यहाँको जीवन, अहिले भने अलिकति राम्रो हुँदैछ। कम्पनीले फ्ल्याट दिएको छ, गाडी दिएको छ मलाई चाहिँ। एकछिन माहौल गम्भीर भएपछि मैले मुडलाई अलिकति रमाइलो गर्नलाई त्यसको सानो बेलाको एकतर्फी मायालुको नाम लिएँ र हामी दुवै हाँस्न थाल्यौँ। सौरभको अपार्टमेन्ट पुगेपछि मैले भन्न थालेँ, शानदार रहेछ तेरो घर, स्ट्याटस नै राम्रो रहेछ, राम्रो कमाउँदो रहेछस्, अब घर सजाउने भाउजू चाहिँ कहिले ल्याउँछस्। यति सुनेर ऊ बेसरी हाँस्न थाल्यो र भन्यो, भले हामी एसीमा बसेर काम गर्छौँ, टेबल ओभर गर्छौँ, कमाइ पनि राम्रै छ, तर नेपालमा केटी माग्न जाँदा तिमीहरू अस्ट्रेलिया युरोप अमेरिका बस्नेले छोडेको हुनु परेन, खाडीबाट भनेर हो कि हामीलाई त मान्छे नै गर्दैनन्, अनि कसले दिने हामीलाई छोरी। म त्यो बेला सौरभको कुरा सुनेर हाँस्नु पर्थ्यो कि पर्दैन थियो थाहा छैन, तर पनि खिस्रीको दाँत देखाएर हाँसेँ। कति गम्भीर कुरा सजिलै भन्यो सौरभले। ल सुना, कहाँ कहाँ घुमाउँछस्, के कसो तेरो प्लान, मैले सोधेँ। आज त थाकेको छस्, नेक्स्ट दिन सिटी घुमाउँला, भोलि चाहिँ मेन घुम्न जाउँला, ल भन कहाँ जान्छस्। निकै गर्मी भएकोले मैले चाहिँ वर्ल्ड फेमस आक्वा वाटर पार्क जाने इच्छा व्यक्त गरेँ। निकै घुम्ने इच्छा गरेका छस् त, कति पैसा लिएर आएछस्, सौरभले सोधे। पैसा त नेपालमै खर्च भइहाल्यो नि यार, नेपाल एकदम महँगो भएको रहेछ। कतार आउँदा वाटर पार्क चाहिँ घुम्नुपर्छ भनेर बल्ल बल्ल 500 युरो चाहिँ बचाएर आएको थिएँ। लास्ट एक्साइटेड छु यार म त। हामी फ्रेस भएर तरबार गेट नजिकैको पार्कमा गयौँ। उसले धेरै नेपाली दाजुभाइहरू त्यहाँ हुनुहुँदो रहेछ, मैले कथा वाचन गर्छु भने थाहा पाउनु भएछ। 2-4 जना दाजुभाइले मलाई घेर्न थाल्नुभयो र भन्नुभयो, भाइ हाम्रो कथा पनि भनिदिन्छौ। के चाहिँ कथा भन्न सक्छु र मैले तपाईँहरूको दाइ, तैपनि भन्नुहोस् न म कोसिस गर्नेछु भनेर मैले हल्का रूपमा लिएँ। त्यसपछि एक एक गरी म माथि भूकम्प भूक्षय पहाडी पहिरो ज्वालामुखी आदि भयभरको प्रकोपको दृश्यहरू मेरो आँखा अगाडि झल्झल्ती आउन थाले। कसैले सुनाउनु भयो, भाइ मलाई एजेन्टले ड्राइभिङको काम भनेर भेडा चढाउने काममा राखिदिए। अर्को दाजुले थप्नु भयो, भाइ तलब नपाएको निकै महिना भइसक्यो, पाए पनि आधा मात्र तलब दिन्छन्। मभन्दा उमेरमा सानो एउटा भाइले गुनासो पोख्नु भयो, दाजु 8 घन्टा भनेर जोइन गरेको काम 14-15 घन्टासम्म काम लगाउँछन्, त्यो पनि बिना ओभर टाइम पेमेन्टमा। आफ्नैले आफ्नोलाई ठग्दो रहेछ बाबु, फ्री भिजा फ्री टिकट रहेछ। 1,75,000 रुपियाँ तिराए चिनेको मान्छेले, अहिलेसम्म त्यसको ऋण तिर्न सकेको छैन एउटा काकाले भन्दै थिए। मेसिनले 4 वटा औँला काटिएको हात देखाउँदै काम गर्न नसक्ने भएपछि कम्पनीले थोरै पैसा दिएर निकालिदिएको बिलना सुनाउँदै थिए अर्का दाजु। मैले कसैलाई पनि कथा भन्छु भन्ने आश्वासन दिन सकिनँ र चुपचाप त्यहाँबाट सबैसँग बिदा मागेर गएँ। गाडीमा बस्ने बित्तिकै विभिन्न कल्पनाहरू मेरो मानसपटलमा घुम्न थाल्यो। समाजले वर्गीकरण गरेको समृद्ध देशमा छु, मेरो पैसाले देश कति समृद्ध भयो मलाई थाहा छैन, तर खाडीमा रगत पसिना एक गरी कमाएको रिमिटेन्सले देशको ठुलो अर्थतन्त्र धानिरहेको रहेछ। बाटोभरि केही बोलिनँ। राति सुत्नु अगाडि सौरभले भन्यो, म त सेन्टी भइस् त, घुम्न आएको मान्छे चिल हो न केटा, भोलि तेरो ड्रिम बकेट लिस्ट वाटर पार्क जाने भनेको होइन। मैले सानो स्वरमा जवाफ दिएँ, सौरभ भोलि वाटर पार्क जानु अगाडि मलाई उँट पाल्ने ठाउँमा लिएर जान्छस्, मलाई उँट हेर्ने खुब रहर छ यार। ल ल जाउँला भन्दै उसले बत्ती निभायो। बत्ती त बन्द भयो तर मेरो आँखाको परेला बन्द हुनै सकेन। बिहानको 11-12 बज्दै थियो, सहरभन्दा केही टाढा रोडको उवारी पारी सबै बालुवा बालुवा, सायद मरुभूमि भनेको यही हो। सौरभ सिटी त धेरै राम्रै छ यार, तर यो त पुरै बालुवा बालुवा, सौरभले जवाफ दियो। 4-5 लाख नेपाली छन् यहाँ, आधा कतार त नेपालीहरूले नै बनाएको हुन्। कतारको ठुलो ठुलो बिल्डिङको एक एक इट्टामा खोट्याएर हेर्नुपर्छ, कैयौँ नेपालीहरूको रगत भेटिन्छ। त्यति मिहिनेत गरेर बनाएको सिटी राम्रो हुँदैन त। हामीले सुन्दै आएको थियौँ बालुवामा पानी हाल्यो भने बिल आउँछ भनेर, तर यहाँ बालुवामा नेपाली दाजुभाइको पसिना हाल्दाखेरि हरियाली भएको पनि देख्न पाएँ। निकै पर पुगेपछि एउटा ठुलो उँटको फार्म देख्यौँ
र हामी त्यही रोकियौ मैले एकछिन उठेरी रहे त्यहाँ काम गर्ने पनि नेपाली भाइ रहेछन् कुरा गर्न मन लाग्यो एकछिन उभिएकोले पनि गर्मीले पग्लेला जस्तो अनुभव भइरहेको थियो त्यसैले मैले सोधे भाइलाई भित्र बस्ने ठाउँमा त एसी होला नि है भाइ कालो डढेको अनुहारमा सेतो दाँत देखाउँदै भाइले भन्यो कहाँको एसी हुने हुने दाइ दिनरात यही डाइरेक्ट काम हो अब त बानी परिसक्यो अनि गाह्रो हुँदो रहेछ त उँ चढाउन भाइ मैले सोधेँ उसले टाउकोमा हात लाउँदा मुस्कुराउँदै भन्यो के सजिलो हुन्थ्यो र दाइ हामी गरिबलाई पहिले अर्को फार्ममा भेड चढाउँथेँ अहिले उँ चढाउन आएको छु पहिले पनि गाईवस्तु चराउँथ्यो नेपालमा भनेर मलाई सोध्न मन लाग्यो होइन नि दाइ मैले फिजिक्स पढेको ल्याब असिस्टेन्टमा नाम निकालेँ पछि अन्तर्वार्तामा सवा सातको मान्छे राखिदियो अनि घरमा दुईवटा बहिनी छिन् बिन विवाह गरेको बा छैनन् आमा रोगी छन् त्यसैले यता आएको कहिलेकाहीँ छुट्टीमा सहर घुम्न त जान्छ होला नि है मैले सोधेँ होइन नि दाइ एयरपोर्टबाट सिधै यहाँ आएको 3 वर्ष भयो अहिले त यही उँठ अनि यही बालुवा सहर छ मेरो लागि कहिलेकाहीँ गदामा बसेर भेडा भने चढाउन जान्छु साहुले 700 रियाल दिन्छ अनि खाना बस्न यहीँ दिन्छ 100 रियाल आफ्नोलाई खर्च राख्छु र बाँकी पैसा घर पठाइदिन्छु अनि पुग्छ त त्यति खर्चले तिमीलाई चाहेको जस्तो लाउँ चाहेको जस्तो खाउँ भन्ने इच्छा हुँदैन के गर्यो त दाई आफूले इच्छा गरेको जस्तो खानेकुरा यहाँ मैले खाएँ भने उता आमा भोकै पर्छिन् अनि ऊ हाँस्यो म भने सरासर गएर गाडीभित्र बसेँ सौरभ भने मेरो पछि पछि दौडिँदै आयो र गाडी स्टार्ट गरेपछि सोध्न लागेँ ओए आर यु ओके मैले अँ ठिक छु हिँड भने गाडी 2 कदम अगाडि बढेपछि मैले भने सौरभ एकछिन गाडी रोक्न सक्छस् सौरभले गाडी रोकेपछि मलाई एकछिन कुराई भनेर म गाडीबाट उत्रिएँ र दौडिँदै गएर त्यो गोठालो भाइलाई बेसरी अँगालो हालेँ गाडीमा फर्केपछि अनि सौरभले हाँस्दै भन्यो ल अब हिँड्तेर वाटर पार्क मैले उसलाई यार वाटर पार्क नजानु ल मुड नै छैन भने सौरभले 81 गाडी रोक्यो र भन्यो ओइ के भयो तँलाई कता तैँले तँसँग भएको 500 युरो सबै त त्यो भाइलाई दिएर आएनस् मैले केही नबोली बस मुस्कुराउँदै आँखा चिममा मात्रै गरिरहेँ कुन बेला आँखाबाट आँसु झरेछ पत्तै पाइनँ